साथीहरु नमस्कार। हामीले आफ्नो बच्चाहरुलाई कसरी सिकाउने, प्लान्टेसन कसरी सिकाउने यो छोटो भिडियो यहाँहरुको लागि है। मेरो नानीले एउटा गमला लिइरहेको छ। यो गमलालाई उले के गर्छिन् हामी यहाँ हेरौं है त ल। यिनले पुवालहरुमा साना साना इटाका टुक्राहरु राखिन्। जसलाई हामी ड्रेनेज होल भनेर भन्छौं। यो ड्रेनेज होलबाट पानी राम्रोसँग जाओस् भनेर यिनले के गरिन् त इटाका टुक्राहरु गमलामा राम्रोसँग राखिन्। यता माटो छ साथीहरु। अब यिनले माटोलाई त्यो माटोमा राम्रोसँग मल मिसाइसकिएको छ। अलिअलि मिसाउन बाँकी छ। अब यिनले यो माटोलाई गमलामा राख्दैछिन्। थोरै मल पनि राखिरहेकी छिन् है। भेरी गुड। माटो नछुपा, हातले नछुपा। मलाई टुक्राहरु निकालिँदैछ। ल कस्तो लागिरहेको छ तिमीलाई? रमाइलो हुँदैछ। ल मजा आइरहेको छ। धेरै मल नराख है प्लान्टलाई। एकैचोटि धेरै राख्नु हुँदैन है। धेरै राख्यो भने चाहिँ यो सानो सिडलिङ यसको जराहरूलाई चाहिँ एकदमै धेरै फुड भएर चाहिँ न्युट्रिसन बढी भएर कहिलेकाहीँ मर्न पनि सक्छ। त्यसैले ठिक्क राख्ने। अब लास्टको टपिङमा चाहिँ मल पनि नराख है। त्यो इँटाको टुक्राहरू फाल्ने। गुड। अननेसेसरी केही आयो भने त्यो पनि फाल्ने है। गुड, भेरी गुड। यसरी यिनले पुवाल पारिरहेकी छिन्। आज यिनले यसमा चाहिँ के रोप्दैछौ तिमीले? नापा क्याबेज। भेरी गुड। ल लिएर आऊ त। कसरी होल्ड गरेर लिएर आउने? आफै लिएर आवास। तिमीलाई जुन सही लाग्छ त्यही जिक है। ल भेरी गुड। स्कुप गरेर राम्रोसँग। गुड। जरा नखल्बलिने गरी। गुड। गमलामा एकदमै केयरफुली है। एकदमै टेन्डर हुन्छ नि यो प्लान्ट, थाहा छ नि तिमीलाई? यो पातमा फुलहरू लागेको छ। पछि फालौँला। किन प्रेस गरेको तिमीले भन त? यो नउक्योस् भनेर जरालाई चाहिँ स्ट्रेन्थ मिलोस् भनेर होइन। धेरै प्रेस गर्नुहुन्न नजिकै है, किनभने जरा एकदम टेन्डर हुन्छ। ल भेरी नाइस। दिस इज हाउ माई डटर हेज प्लान्टेड नापा क्याबेज टुडे। एन्ड वाट इज द नेक्स्ट स्टेप? पानी लगाउनु। ल पानी लगाऊ त। वाट आर डुइङ? स्प्रेडिङ वाटर। ल यिनले चाहिँ पातमा लागेको माटोहरूलाई हटाउँदैछिन् अहिलेलाई है। वरिपरि अनि पानी के गर्दैछौ तिमीले? यो माटोलाई अलिकति भिजाएको। किनभने भर्खर रिपोर्टिङ गरेको थियो नि त। ट्रान्सप्लान्ट गरेको है। रिपोर्टिङ होइन, दिस इज कल्ड ट्रान्सप्लान्टेसन। ओके, भेरी नाइस, भेरी गुड। हाउ केयरफुल्ली सी इज डुइङ। ल सबै राख्दौ, छेउबाट सबै राख्दौ त।
छेउछेउबाट सबै राखिदेऊ गुड हामीले हाम्रो बच्चाहरूलाई चाहिँ यसरी प्लान्टेसन कसरी गर्ने सिडलिङलाई कसरी केयर गर्ने होइन अनि त्यसपछि सिकायौँ भनेदेखि उनीहरूले भविष्यमा गएर चाहिँ खान हामीले चाहिँ उनीहरूलाई माछा मरेको माछा दिने होइन कि माछा मार्न सिकाउने भनिन्छ नि हो दिस इज हाउ दे लर्न थ्याङ्क यू वेलकम अब यो गमलालाई यत्तिकै घाममा छोडिदिने हो होइन यसलाई कहाँ राख्ने हो सेडेड एरियामा सेडेड एरियामा है हजुर ल भेरी गुड along with others she has kept in the shaded area बाबु हजुरले के गर्नुभएको यो गोडेको के गोड्नु भएको लसुन लसुन कहाँ फल्छ जरामा भेरी गुड थ्याङ्क यू वेलकम अब हजुर कति बेर गोड्ने यसलाई 1 मिनट ए हस् हाई साथीहरू हजुरहरू पनि मामुलाई कौसीमा सघाउनुहोस् बाई बाई